आज दुई हजार अठहत्तर साल वैशाख महिनाको एक्काइस गते मङ्गलबार सिइडिबी हाइड्रो पावरको आइपिओ भर्ने म्याद सकिएको छ कतिजनाले आइपिओ भरे कतिजनालाई पर्ने भयो पर्ने चान्सेस कस्तो छ कम्पिटिसन कस्तो छ त्यो सम्बन्धी डाटा लिएर आएको छु जानकारीबाटै सुरु गरौँ सिइडिबी हाइड्रो पावर डेभलपमेन्टबाट डेभलोपमेन्ट कम्पनीले निष्कासन गरेको प्राथमिक सेयर आइपिओमा एघार गुणा बढी आवेदन परेको छ मङ्गलबार साँझसम्ममा सत्र लाख छत्तिस हजार सात सय आयोजना आवेदकबाट दुई करोड त्रिसठी लाख पैँतालिस हजार पाँच सय किता सेयर माग भएको छ तेइस लाख एकचालिस हजार नौ सय चौन्न किताको यो किताको हिसाबले एघार दशमलव दुई चार गुणा बढी हो सिडिएसई अनुसार हालसम्म परेका कुल आवेदनमध्ये मध्ये चौरानब्बे प्रतिशत अनलाइनबाट एप्लिकेसन परेको हो जारी पुँजी त्रियासी करोड चौरानब्बे लाख दस हजार रुपियाँको तिस प्रतिशतले हुने पच्चिस करोड अठार लाख तेइस हजार रुपियाँ बराबरको पच्चिस लाख अठार हजार दुई सय तिस किता साधारण सेयर निष्कासन गरेको छ त्यसमध्ये दुई प्रतिशत कर्मचारीहरूलाई पाँच प्रतिशत संस्थागत लगानी सामूहिक लगानी कोषलाई छुट्याइएको छ को बाँकी रहेको तेइस लाख एकचालिस हजार नौ सय चौन्न किता सर्वसाधारणमा वितरण हुने अब तपाईँलाई पर्ने चान्सेस कति छ चा भन्दा माघभन्दा धेरै पर्यो दस किताको दरले अलोट हुन्छ भनेपछि अब दुई लाख चौतिस हजार एक सय पन्चानब्बेजनालाई मात्र न्यूनतम दस किताको दरले अलोटमेन्ट हुन्छ बाँकीलाई अलोटमेन्ट हुँदैन अनि चारजनाको लागि चाहिँ एघार किता अलोटमेन्ट हुने देखिन्छ यो हिसाबले भनियो भने पर्ने भनेको दुई लाख चौतिस हजार एक सय पन्चानब्बेलाई पर्ने हो सत्र लाख सत्र लाख छत्तिस हजार सात सयबाट परेको छत्तिस हजार सात सय इन्टु सय यो हिसाबले भन्यो भने तेह्र दशमलव चार आठ प्रतिशतलाई यो पर्ने देखिन्छ एउटा प्रोडक्सन समेत दिइराखेको अनि अन्डर कन्ट्र कन्स्ट्रक्सनमा समेत केही राम्रो प्रोजेक्ट रहेको हुनाले यो एउटा सेकेन्डरी मार्केटमा राम्रै पर्फमेन्स दिएला जस्तो लाग्ने खालको देखिन्छ झट्ट रिपोर्टहरू प्रोस्पेक्टस हेर्दा यहाँहरूले पनि भर्नुभयो होला अब म यसको कहिले लिस्टिङ हुन्छ कहिले यसको कारोबार सुरु हुन्छ यो सम्बन्धी पनि अपडेटहरू लिएर आउनेछु यहाँहरू ज जसले एप्लिकेसन दिनुभएको छ यहाँहरू सबैलाई परोस् शुभकामना छ अब सबैलाई परोस् भनेर शुभकामना त अब त्यो प्र्याक्टिकल्ली भएन अब जो जोको भाग्य बलियो छ उहाँहरूलाई पर्छ अब यहाँहरूको भाग्य बलियो होस् भन्ने चाहिँ शुभकामना दिन सकियो हो होइन हवस् अर्को भिडियोमा फेरि भेट्नेछु धन्यवाद